धर्म टेलिभिजन नेपाल मगर बौद्ध सेवा समाजको प्रस्तुति कार्यक्रम बुद्धलाई चिनौ। धर्म टेलिभिजन हेरिरहनु भएका सम्पूर्ण दर्शक महानुभावहरूलाई कार्यक्रम बुद्धलाई चिनौमा म प्रस्तुता भीमबहादुर गुरुमछान मगरको नमस्कार। यहाँहरूलाई स्वागत छ। आज मैले यहाँहरू समक्ष यस्तो अतिथिलाई निमन्त्रणा गरेको छु जो पूर्व विज्ञान तथा प्रविधि मन्त्री हुनुहुन्छ, लुम्बिनी विकास कोषका पूर्व उपाध्यक्ष हुनुहुन्छ र धर्मोदय सभाका पनि उपाध्यक्ष हुनुहुन्छ। उहाँ धार्मिक अभियन्ता, सामाजिक अभियन्ता, राजनीतिज्ञ साथै बौद्ध विद्वान पनि हुनुहुन्छ। उहाँ हुनुहुन्छ आदरणीय डाक्टर केशव मान साक्यज्यू। यहाँलाई कार्यक्रममा स्वागत छ। हजुर नमस्ते, धन्यवाद। अब यहाँ एक बौद्ध विद्वान, एक अध्येता अभियन्ता, सामाजिक अभियन्ता, धार्मिक अभियन्ता भएको नाताले र हाम्रो कार्यक्रमको नाम स्वयंमा एउटा धार्मिक नाम बुद्धलाई चिनौ रहेकोले अब हजुरसँग यहाँबाटै भलाकुसारी सुरु गरौँ कि भन्ने लाग्यो। वास्तवमा बुद्धलाई कसरी चिन्ने, जबकि भगवान् बुद्धको जन्म त नेपालमै भएको हो, यहाँको के बुझाइ छ र हाम्रा आदरणीय दर्शक वृन्दहरूलाई बुद्धलाई कसरी चिन्ने, त्यसको सरल माध्यमहरू बताइदिनुहोस् न। अब बुद्ध भन्ने बित्तिकै हामी नेपालीहरूलाई एउटा गर्व गर्ने हाम्रो चाहिँ नि प्राचीन इतिहास पुरुष हुनुहुन्छ जो लुम्बिनीमा जन्मनु हो, होइन। अब उहाँ चाहिँ नि पहिले त त्यहाँको एउटा कपिलवस्तु शाक्य गणराज्य थियो, होइन, त्यसको एकजना राजकुमार जस्तो उहाँको बुवा त्यस बेला गणराज्यको राजा, यो एकात्मक वंशीय शासन भन्दा पनि त्यो एउटा गणतान्त्रिक टाइपको व्यवस्थामा राजा भन्थ्यो त्यस बेला। गणराज्य कपिलवस्तु शाक्य गणराज्यको चाहिने राजाको छोरा हो, होइन, र यति होनहार थियो कि त्यो परिवार प्रभावशाली थियो कि भोलि उहाँ हुर्किसकेपछि कपिलवस्तुकै राजा हुने व्यक्तित्व पनि थियो। तर उहाँले चाहिने त्यो राजा बन्न छोडेर उहाँको जुन चाहिने झन्डै 29 वर्षसम्म उहाँ जुन कपिलवस्तुमा, होइन, एउटा दरबारमा एउटा ठुलो परिवारमा बस्नुभयो सम्बद्ध धडी। तर उहाँलाई के लाग्यो भन्दा यो सुख सयल जुन भौतिक सुख सुविधाहरू, होइन, अब त्यहाँ वर्णनहरू जाँदाखेरि उहाँलाई नपुग्ने भने केही छैन, होइन। अब उहाँको जुन बस्ने दरबारमा नर्तकीहरूको डान्स, होइन, अब खानेकुरा सबै सुख सयल थियो। तर उहाँले चाहिने जुन बाहिर आउँदाखेरि, होइन, जनताहरू देख्नुभयो नि त्यहाँ कपिलवस्तुको नगरको उसमा बाहिर घुम्न आउँदाखेरि उहाँले चाहिने कोही रोगी भएकाहरू, होइन, दुःख पाएकाहरू, कोही बुढो भएकाहरू, कोही मरेको, होइन, यस्ता दृश्यहरू देखेपछि उहाँले चाहिने लाग्यो कि यो सुखशैल भन्ने चिज त सधैँ रहने रहेनछ, होइन, त्यस कारण मान्छेहरू त दुःखमा रुमलिरहेको छ। त्यस कारण मुख्य उद्देश्य भनेको उहाँको जीवनको उसमा यो मान्छेलाई चाहिने यो दुःखबाट कसरी मुक्त गर्ने, होइन, भन्ने खालको उहाँको त्यति बेलाको अब बुझाइमा चाहिँ नि उहाँको मनमा गढ्यो। र उहाँले भन्यो कि म फेरि अब मेरो बुवा पछि अथवा त्यहाँ उसमा चाहिँ फेरि राजा बन्न सक्छु, तर राजा बनेर फेरि उस उहाँको बुवा राजा थियो, उहाँको बाजे अथवा काका, होइन, अथवा उहाँको
बडाहरू सबै राजा भए के सुख सुहेलमा बसे तर खासै जनतामा चाहिँ त्यस्तो खालको साँच्चै उनीहरूलाई सुख पार्ने होइन मानिसको सुखको खोजी चाहिँ त कसैले गरेको थिएन भनेपछि उहाँले अलि विशिष्ट रूपमा यस्तै जीवन बिताउनु भने यो जीवनको कुनै अर्थ छैन त्यस कारण चाहिँ म चाहिँ मानिसलाई दुःखबाट मुक्त होइन किन मान्छे दुःखी हुन्छन् र त्यसलाई कसरी त्यसबाट कसरी मुक्ति पाइन्छ भन्ने चिजको खोजीमा हिँड्नु हो त्यस कारण बुद्ध भनेको कस्तो छ भन्दा यो उहाँले अब त्यो कपिल वस्तुमा मात्र होइन कि उहाँ त्यहाँबाट निस्केर झन्डै झन्डै गङ्गा जमुनाको मैदानतिर चाहिँ नि होइन उहाँ गएर छ वर्ष उसमा उहाँले जुन 29 वर्षमा होइन गृह त्याग गर्नुभयो दरबार छोडेर जानुभयो र छ वर्षसम्म उहाँले चाहिँ नि भारतको चाहिँ गङ्गा मैदान भएका जति पनि धर्म होइन दर्शन अब गुरुहरू सबैसँग भेटघाट गरेर यसको बारेमा खोजी अन्वेषण गर्नुभयो तर उहाँले त्यहाँबाट पनि त्यस बेला भनौँ न त्यस बेलाको अब छजना त ठुल्ठुला गुरुहरू नै उहाँले विवेचना गर्नुभयो त्यसपछि उहाँले दुईजना गुरु कहाँ त धेरै समय बसेर आलारकाराम र उद्धक रामपुत्र भन्ने त्यस बेलाका चाहिँ नि होइन अब त्यस बेलाका चाहिने गुरुहरू धर्मगुरुहरूसँग पनि बस्नुभयो तर उहाँले चाहिने खोजेको चिज कहीँबाट पत्ता लगाएन भनेको बटलाउ त्यस बेलाको जुन वैदिक भन्छौँ नि हिन्दू धर्म भन्छौँ नि त्यसबाट चाहिने मानिसको चाहिने समस्या समाधान हुँदैन होइन त्यो पनि एक प्रकारको कुरा सुन्यो गयो तर दुःख चाहिँ जहाँको त्यहीँ रहने रहेछ भनेर त्यो धर्मको जुन त्यस बेला विद्यमान धर्म सिद्धान्तहरू वेदहरू विधाहरू कुराहरूमा चाहिँ उहाँले त्यति विश्वास लागेन होइन त्यस कारण लास्टमा छ वर्षको दौरानमा उहाँ बुद्धगया पुग्नुभयो र त्यहाँ चाहिँ उहाँले ध्यान तपस्या गरेर आफ्नै हिसाबले होइन र पत्ता लगाउनु भयो कि दुःखबाट मुक्ति गर्ने चाहिँ एउटा निर्वाण भन्ने एउटा गुण मानिसले चाहिँ नै चाह्यो भने निर्वाण प्राप्त गर्न सक्छ निर्वाण भनेको यस्तो चिज हो कि जसमा अनि यी सबै जुन सांसारिक दुःखबाट मुक्त हुनसक्छ होइन भन्ने कुरा र त्यसलाई अनि जनतालाई अब सामान्य मानिसहरूलाई होइन अब राजादेखि भनौँ न रङ्कसम्म पनि त्यो कसरी प्र्याक्टिस गर्न सकिन्छ त भन्ने कुराको उहाँले एउटा प्रतिपादन गर्नुभयो होइन त्यसलाई अष्टाङ्गिक मार्ग भन्छ अथवा त्यसको नै दार्शनिक पक्ष अनि त्यसलाई कसरी अभ्यास गर्ने होइन सामाजिक पक्ष र त्यसको चाहिने मेन चाहिँ उहाँले के पत्लाउनु भयो भने यसको समस्या भनेको यो भौतिक पक्ष भौतिक संसारभन्दा पनि यो मन मानिसको चाहिने एउटा विशेषता भनेको यसको मन जुन चाहिँ छ सोच्ने जुन तरिका सोच्ने जुन क्षमता छ विचार गर्ने त्यहाँनिर समस्या छ भनेर उहाँले चाहिँ मनलाई चाहिँ कसरी सुखमा ल्याउनलाई सफा गर्ने प्रब्लम चाहिँ के छ भने मनमा चाहिने हामी जुन चिन्तन सोध्छौँ जुन थाहा पाउँछौँ नि त्यहाँनिर चाहिने फोहोरहरू अथवा प्रदूषणहरू त्यो भनेको क्लेस अनि यो क्लेसले चाहिँ नि मनलाई ढाकेको हुन्छ र मनमा क्लेस हुन्छ र त्यो क्लेस भएको मनले चाहे मनले निर्देशित गरे अनुसार हामी शरीर होइन हाम्रा सबै इन्द्रियहरू चल्छन् र त्यहाँबाट चाहिँ दुःखको आधार चाहिँ त्यहाँनिर हो भनेर उहाँले मनलाई कसरी सफा गर्ने क्लेसबाट मुक्त कसरी गर्ने अनि मन चाहिँ एउटा शुद्ध जुन चाहिँ चेतनाको शुद्धता होइन म पुगेपछि चाहिँ नि यो जुन सांसारिक जुन दुःखका जुन कुराहरू छ त्यहाँबाट मुक्त होइन्छ त्यसले छुँदैन भन्ने खालको एउटा प्रतिपादन गर्नुभयो सिद्धान्त अनि त्यो कुरा चाहिँ उहाँले चाहिँ नि अनि सारा मानिसहरूलाई सिकाउनु भयो होइन राजादेखि रङ्कसम्म उहाँले 45 वर्षसम्म सिकाएपछि यो भनौँ न त्यस बेलाको भारत होइन त्यस बेलाको भारतवर्ष अथवा नेपाल लगायत अफगानिस्तानसम्म यो विचार बर्मादेखि अफगानिस्तानसम्मको उसमा जनताहरूमा व्यापक एउटा नयाँ चेतना एउटा नयाँ दर्शन होइन र एउटा नयाँ बुझाइबाट चाहिँ धेरै मानिसहरू मुक्त भए उहाँको पछि लागेका चाहिँ नि भनौँ न हजारौँ हजार भिक्षु भएकाहरू पनि अरहत प्राप्त गरे अथवा निर्वाण प्राप्त गरे र मुक्त भए अब बुद्धलाई चाहिने विश्वमा होइन झन्डै आजभन्दा 2600-2500 वर्ष अगाडि मानिसहरूलाई चाहिने दुःखबाट मुक्त गर्ने एकजना प्रवर्तक एकजना चाहिने होइन परिवर्तनकारी एकजना व्यक्तित्व चाहिनेको रूपमा बुद्धलाई हामीले बुझ्नुपर्छ। अब यसरी हेर्दा त भगवान् बुद्धको जुन विधि छ तरिका छ त्यो एकदम वैज्ञानिक छ होइन त्यो कुनै काल्पनिक छैन भन्ने होइन त हजुर। अनि अर्कोतिर बुद्धको सिद्धान्त बुद्धको नीति त एकदम फरक छ ईश्वरसँग रिलेटेड पनि छैन भनिन्छ। अर्कोतिर यतापट्टि हिन्दुज्म प्र्याक्टिस नितान्त ईश्वरीय प्र्याक्टिस मानिन्छ।
फेरि उत्तापट्टिबाट बुद्धलाई विष्णुको नौ अवतार पनि घोषणा गर्छन् भन्छन् जनमानसमा एक खालको दिन्छन् के छ यसमा हजुरको यो कस्तो छ भन्दाखेरि तपाईँको बुद्धले चाहिँ अब यस्तो होइन जीवनको बारेमा एउटा बुझाए होइन नयाँ ढङ्गको बुझाए अब बुद्ध आउनुभन्दा अगाडि त्यहाँ अलिकति प्रभावशाली भनेको वेद हो अरू पनि थिए अरू पनि झन्डै झन्डै 60-62 किसिमको उहाँको एउटा ब्रह्मजाल सूत्र भन्ने छ डिगी निकायमा त्यसमा उहाँले चाहिँ नि भारतमा चाहिँ यो धार्मिक विश्वास अथवा सिद्धान्तहरू अथवा दृष्टिकोणहरू 62 किसिमका चाहिँ नि बुझाइहरू छ मिथ्या दृष्टि मिथ्या दृष्टिहरू यो सबै चाहिँ नि मान्छेलाई गलत होइन बुझाइ हो यो त्यसमा पनि बढी प्रभावशाली चाहिँ यो वेद ब्राह्मणहरू किन ब्राह्मणहरू आर्यहरू उनीहरू चाहिँ नि झन्डै झन्डै अब बुद्धभन्दा अगाडि होइन आएको भन्छ अब 1500 वर्ष जति अगाडि नै यो इरानतिरबाट होइन इरान भनेकै आर्य हो कि आर्यन भनेको नै इरान हो इराक भनेकै आर्याक हो होइन सिरिया भनेकै आर्य शब्द छ अरब भनेकै आर्य हो यो ठाउँमा विकास भएका जुन विचारहरू होइन लिएर त्यहाँको मानिसहरू भारत प्रवेश गरे होइन यो सिन्धु नदी क्रस गरेर प्रवेश गरे अनि यही सिन्धु नदीको उसमा उनीहरूले वेदहरूले चाहिँ नै यसलाई हिन्दू भन्ने शब्द आएको पनि त्यही हो त्यस कारण हिन्दू धर्म भन्नुहोस् या त्यसको खास चाहिँ नै उनीहरूले वेद भनेर भन्छन् अहिले ऋग्वेद होइन ऋग्वेद भन्नेको चाहिँ उसमा हुन त इरानको पुरानो धर्म छ यो जराथुस्त्रा के भन्छ र के जैन व्यवस्था के भन्छ के त्यो विचार र वैदिक विचारहरू मिल्छ भने त्यसमा चाहिँ के छ भन्दाखेरि उहाँहरूले चाहिँ नि शक्ति मानिसको जुन चाहिँ जीवन मरण र सिद्धान्त दुःख सुख सबै बाहिरबाट अलिकति कन्ट्रोल हुन्छ बाहिरबाट निर्देशित हुन्छ भनेर चाहिँ नि एक प्रकारको कन्सेप्ट कि बाहिर केही पावर छ होइन तर यही भन्न सकेन ऋग्वेदमा चाहिँ नै तपाईँको यो यो हो कि त्यो हो जस थुप्रै अब जस्तो इन्द्र होइन वरुण अथवा अग्नि उनीहरूले के छ भने यो हावा पानी आगो होइन माटो यो नै देउताहरूको चाहिँ नै एउटा शक्तिको चाहिँ नै एउटा प्रोजेक्सन हो होइन यिनीहरू नै देउता त्यस कारण चाहिँ इन्द्र भनेको पानी पानी पार्ने देउता यस्तो खालको अग्नि देउता होइन यस्तोको चाहिँ नि एक प्रकारको पूजा गर्ने होइन यिनीहरूको चाहिँ नि एक प्रकारको गाउने यिनीहरू प्रशंसा गर्ने ताकि उनीहरूले हामीले रक्षा गरोस् भन्ने खालको वेदको त्यो आयो तर यता चाहिँ नि उनीहरू पस्दाखेरि यो विभिन्न 33 कोटी देवता भनेर भन्छन् नि 33 करोडसम्म देवताहरूको चाहिँ नि अस्तित्व यो वेदले हिन्दूहरूले चाहिँ नि त्यहाँ प्रतिपादन गरेका थिए तर बुद्धले के भने यस्तोमा चाहिँ नि मान्छेलाई अल्मलिने मात्र हो दुःखबाट मुक्त हुँदैन यी कन्सेप्टबाट होइन अब त्यो हावालाई पूजा गरेर आगोलाई पूजा गरेर होइन अब त्यो होम यज्ञ भनेर आगो बालेर यो हावामा चाहिँ नि ऊ गरेर माटो पानी यिनीहरू त यथार्थ हो यिनीहरू यो त पृथ्वी एउटा भौतिक पदार्थ हो होइन यसको तर त्यसले चाहिँ नि कुनै हामीलाई देवता जस्तो शक्तिले हामीलाई चाहिँ नि ऊ गर्ने होइन हामी त्यसको त्यसबाट बनेको त हो तर बाहिर कुनै शक्ति छैन कि हामीलाई चाहिँ नि निर्देशित गर्ने होइन हामीले त्यसलाई मान्नुपर्ने भन्ने खालको तर मेन चाहिँ हामी मानिस भनेको के छ त भन्दाखेरि हामी भौतिक र मानसिक बुद्धले के भने नाम रूप भन्नु हो नाम भनेको मानसिक तत्त्व रूप भनेको भौतिक तत्त्व मानिस भनेको भौतिक र मानसिक दुईटा तत्त्व मिलेर बढिएको एउटा जीवन जीव हो होइन त्यस कारण चाहिँ उहाँले के भने अनि भौतिक तत्त्व भन्दाखेरि यो चारवटा आगो हावा पानी र माटो होइन यसलाई महाभूत भन्छ एउटा ठुल्ठुलो सानो सानो बन्नु भन्दाखेरि ठुल्ठुलो मेन खानी जस्तो होइन यसलाई चाहिँ अब यही चारवटा आपो तेज हो होइन पृथ्वी र वायु वायु तर उहाँले भने त्यत्तिकै अर्को चारवटा पनि छ त्यो मन मन नाम होइन नाम भनेको त्यो एब्स्ट्र्याक्ट त्यो चाहिँ फेरि त्यो कन्सियसनेस त्यो भनेको के छ भन्दाखेरि अब त्यसमा संज्ञा होइन संस्कार विज्ञान वेदना यो चारवटा चाहिँ मन चाहिँ कसरी बनेको छ भन्दाखेरि यो संज्ञा वेदना संस्कार विज्ञान होइन यो चारवटा चाहिँ नि अदृश्य चिज छ त्यो र भौतिक यो चारवटा महाभूत बनेर 8 तत्त्वले चाहिँ नि बनेको होइन अष्टकलाप भनेर भन्नुभयो 8 चाहिँ नै तत्त्वहरू मिलेर हाम्रो जीवन बनायो यो चारवटा भौतिक तत्त्व 4 मानसिक तत्त्व होइन तर त्यसमा चाहिँ मानसिक तत्त्व चाहिने को भूमिका धेरै महत्त्वपूर्ण हुन्छ त्यस कारण उहाँले भन्नुभयो कि
मनोपुबंगमा धम्मा भनेको मतलब यो जीवन र जगतमा मानिसको मन नै सबैभन्दा अग्रज हो, उसले तानेर लाने हो। त्यसकारण मन कसरी जान्छ त्यही अनुसारको मानिसको जीवन हुन्छ। त्यसकारण मन चाहिँ नै राम्रो भयो भने मानिसको जीवन राम्रो हुन्छ, मन खराब हो भने मानिसको जीवन खराब हुन्छ। मन खराब हुनुको मतलब मान्छेले दुःख पाउनु हो, मन राम्रो हुनुको मतलब मान्छेले सुख पाउँछ। त्यसकारण उहाँले के गर्नुभयो, गर्न सक्ने के त भन्दाखेरि यो हाम्रो जुन शरीर छ नि, त्यो चारवटा महाभूतले बनिएको शरीर, त्यसलाई चाहिँ हामीले खास परिवर्तन गर्न सक्दैनौँ। तर हामीले के परिवर्तन गर्न सक्छौँ त भन्दाखेरि यो मनका जुन चारवटा तत्त्व छ नि, होइन, नाम अरे के अरे संज्ञा वेदना संस्कार विज्ञान, त्यसो भने विज्ञान भनेको चेतना हो, होइन, संज्ञा भनेको कुनै पनि वस्तुलाई पहिचान गर्ने एउटा नाउँ दिने, होइन, यसको चाहिँ एउटा क्लासिफिकेसन, यसको पहिचान दिने, अनि वेदना भनेको कसरी फिल गर्ने, त्यो दुःख भयो सुख भयो आनन्द भयो मन पर्यो दुःख लाग्यो अरे अनि एकदम चित्त दुख्यो भनेको भने जस्तो, त्यो चाहिँ वेदना हो। वेदना भनेको हामीले अनुभूति गर्ने, होइन, संवेदना भन्छौँ नि। र अर्को चाहिने संस्कार भनेको के छ भन्दाखेरि, हामी धेरै पुरानो देखेको कुराहरू रिकर्ड भए जस्तै के, हामीहरू सबै कुरा सम्झेर हाम्रो शरीरमा चाहिँ हाम्रो जीवनमा चाहिँ त्यसले भूमिका खेलिरहेको छ। हाम्रो ब्याकग्राउन्ड संस्कार भनेको हाम्रो ब्याकग्राउन्ड। त्यस कारण हामी पनि अहिले भनौँ न, अहिले जुन संस्कार भन् जीवन संस्कार होइन मृत्यु संस्कार भनेर गर्छौँ, के छ भन्दाखेरि हाम्रो जीवनलाई चाहिँ एउटा रिकर्डिङ गरे जस्तो के, त्यो फर्म्याटिङ गरे जस्तो, हामी चाहिँ जन्मेदेखि मरुन्जेलसम्म जुन गर्छौँ नि संस्कार गर्छौँ नि, त्यो संस्कार भनेको आउने जीवनलाई एउटा ट्र्याकमा एउटा फर्म्याटमा हाल्ने हो कि। त्यस कारण हाम्रो पा जन्मौँ जन्मदेखिको त्यो जुन चाहिँ सम्झना मेमोरिजहरू चाहिने छ, अनि त्यसैबाट हामी चाहिँ त्यसैको रेफरेन्समा हामी अगाडि जान्छौँ। त्यस कारण चाहिँ त्यो फर्म्याट भएको छ कि, हामी फर्म्याटेड छौँ। त्यस कारण कति संस्कारहरू हामीले बदल्नु पर्ने हुन्छ, त्यो डिफर्म्याट गर्नुपर्ने हुन्छ, होइन, कति संस्कारहरू हामीले फेरि बनाउनु पर्ने हुन्छ, होइन, त्यो भनेको मनले गर्ने हो। हाम्रो शरीरको जुन आँखा कान त जे छ त्यो छँदैछ, त्यो एउटा मेसिन जस्तो मात्र हो, होइन, आँखा भनेको हाम्रो जस्तो यो चस्मा जस्तै हो, नाक भनेको सुन्ने मेसिन जस्तो हो, कान भनेको त्यो अडिबल सुन्ने हो, होइन। त्यस कारण चाहिँ यो जुन चाहिँ तपाईँले भन्नु नि, उहाँले भन्नु कि ईश्वर, ईश्वरबाट मानिस निर्देशित होइन, ईश्वरबाट परिचालित होइन, मानिस चाहिँ यसरी नाम र रूपको संयोजनबाट परिचालित हो। भगवान् बुद्ध कुनै विष्णुको अवतार होइन भन्ने कुरा, ए त्यो चाहिँ त्यो त्यो तपाईँले त्यो सोध्नुभयो, त्यो चाहिँ कसरी भन्दाखेरि, यो जुन बुद्धको जुन सिद्धान्त छ नि, बुद्धको जुन विचार छ यति फैलियो कि करिब करिब तपाईँको बुद्धको कालमा, बुद्ध हुँदाखेरि र केही समयसम्म अशोकसम्म आउँदाखेरि यो वेदान्तका जुन ब्राह्मणहरू छ नि, वेदका जुन ब्राह्मणहरू छ, तिनीहरू चाहिँ एक प्रकार तिनीहरूको कसैले कुरा नसुन्ने भयो कि, उनीहरू चाहिँ अब करिब करिब माइनोरिटी सानो भएर गयो। र अशोकको कालमा जुन बुद्ध धर्मको यो व्यापकता, होइन, राज्यले नै एक प्रकारको बुद्ध धर्मलाई गरिसकेपछि उनीहरू चाहिँ करिब करिब लोप भए, उनीहरू चाहिँ कति मान्छेहरू जङ्गलमा, अब त्यहाँ ब्राह्मणहरू ऋषि भएर जङ्गल जङ्गलमा भनौँ न लुकेर बसे। र उनीहरूले के प्लान गरे भने, अब यो बुद्धिज्मलाई कसरी काउन्टर गर्ने त, होइन, कसरी उसलाई चाहिने, उसको जवाब कसरी दिने, उसलाई फेरि आफ्नो कसरी हाबी गर्ने भनेर उनीहरूले त्यस बेला, अनि झन्डै झन्डै बुद्धको समयबाट चाहिने उपनिषद्हरू अनि यो ऋषिहरूले यो ब्राह्मणहरूले वेद चाहिने काम नलाएपछि उनीहरूले अनि उपनिषद लेखे, होइन, उपनिषद्हरू 100 झन्डै झन्डै छ, 100 जति ऋषिहरूले लेखेको छ। ती 100 जति ऋषिहरू अब गङ्गा मैदानको कलकत्ता जङ्गल जङ्गलभित्र नेपालकै बोर्डर छेउछेउ पनि कोही कोही ऋषिहरूको नाउँ आउँछ नि, उनीहरूले चाहिँ त्यो लेखे। त्यसमा के लेखे त भन्दाखेरि, उनीहरूको चाहिँ नि त्यो बाहिर मेन चाहिँ थ्योरी उनीहरूले ईश्वर भनेर, पहिले वेदको टाइममा त्यस्तो एकजना ईश्वर छैन त्यहाँ, त्यसलाई पोलिथिजम भन्ने कि बहुदेववाद, अब यो पनि शक्ति त्यो पनि शक्ति सत्य सबै ईश्वर, होइन, हावा पनि ईश्वर माथि पहाड पनि ईश्वर भन्ने प्रकृति पूजक झन्डै झन्डै त्यस्तै खालको कन्सेप्ट आउँछ, त्यो बहुदेववाद पोलिथिजम हुन्छ। तर त पोलिथिजम त काम लागेन, बुद्धले चाहिँ होलसेलमा ईश्वरको कन्सेप्टै फालिसक्यो। तर उनीहरूले त्यसलाई चाहिँ फेरि बुद्धिज्मलाई पनि बुद्धको कुरालाई पनि मिसाएर उनीहरूले फेरि के भने, अब एकेश्वरवाद एउटा मोनोथिजम एउटा मात्र ईश्वर को चाहिँ कन्सेप्ट ल्याएपछि मात्र उनीहरू बाँच्न सकिन्छ भने, उपनिषद्ले के गर्नु खोज्यो भने एउटा ईश्वर स्थापना गर्नु खोज्यो।
तर त्यहाँ पनि उनीहरूलाई गाह्रो पर्यो. अब ईश्वरमा पनि के छ भने एउटा एक ग्रुप ऋषिहरूले शिव अथवा महादेवलाई ईश्वर भन्न थाले, होइन एउटा मात्र ईश्वरमा. कसैले वैष्णवहरूले यो नारायण विष्णुलाई ईश्वर भन्न थाले. कसैले चाहिँ त्यो वेदमा चाहिँ अलिकति ब्राह्मणको कुरा, ब्रह्माको कुरा आउँछ. त्यस कारण पुरानो अझ ब्रह्मै बेन चाहिँ भानमान हुन भन्ने खालको त्यो बनावटी हो कि ब्रह्मा विष्णु महेश्वर भनेर उनले ईश्वर क्रिएट गरे. तर उनीहरूले खोजेको एउटा ईश्वर, जस्तो क्रिस्चियन र मुस्लिमहरूको चाहिँ नि र ज्युजहरूको ओन्ली वान गड भन्छ नि, एउटा मात्र ईश्वर छ उसैको प्रभुत्व चल्छ भन्छ. तर हिन्दूमा यो त्यो स्थापित हुन सकेन. तर जे भए पनि करिब करिब 500 वर्षमा चाहिँ नि उनीहरूले 100 जति उपनिषद्हरू लेखे. उपनिषद लेखिसकेपछि के भयो त भन्दाखेरि, यता बुद्धिज्ममा फेरि अब पहिले थेरवाद थियो, होइन बुद्धको ओरिजिनल थेरवाद भन्छ. 500 वर्षपछि चाहिँ नि बुद्धिज्ममा महायानको फेरि अर्को आयो. त्यो के छ भन्दाखेरि, उपनिषद्को जुन कन्सेप्ट छ त्यो कन्सेप्टको काउन्टरमा अनि झन्डै झन्डै ईसाको पहिलो शताब्दीतिर नागार्जुन भन्ने एकजना चाहिँ नि भिक्षु, यसलाई डाक्टर साहब अहिले ईश्वरको कुरालाई मैले फेरि यसलाई चाहिँ निरन्तरता दिउँ, अहिले सानो कमर्सियल ब्रेक गरेर फेरि. स्वास्थ्य चक्र, विभिन्न प्रकारको रोग, महामारी, दशा ग्रहको कारणले दुर्घटना हुने, चोटपटक लाग्ने, दुःख बिरामी हुने तथा शरीरमा रोग निरोधक शक्ति इम्युनिटी पावर कम भएको अवस्थामा रोग निरोधक शक्ति बढाउन प्राकृतिक प्रकोप, बाढी, पहिरो, भूकम्प आदिमा चोटपटक नलाग्न र सामान्य स्वास्थ्य लाभको लागि यो स्वास्थ्य चक्र लगाइन्छ. मगर बौद्ध सेवा समाजको प्रस्तुति कार्यक्रम बुद्धलाई चिनौ. डाक्टर साहबलाई फेरि स्वागत गर्दछु. र त्यो विष्णुको नौ अवतार बुद्ध भन्ने विषयमा छोटोमा अलिकति व्याख्या गर्दै हजुर. त्यहाँसम्म आइपुग्दाखेरि उनीहरूले जुन चाहिँ एकेश्वरवाद क्रिएट गर्दाखेरि पनि उनीहरू चाहिँ ब्रह्मा विष्णु महेश्वर तिनवटा ईश्वरको त उनीहरूले त्रिदेवको रूपमा उ गर्न सकेन. तर यता वैष्णवीहरूले होइन यो विष्णुवालाहरूले
उनीहरूले चाहिने उनीहरू अलिकति यो महा महे यो ईश्वर यसमा शिव महेश्वरवाला एउटा भयो ब्रह्मा त करिब करिब आन बफलो अहिले पनि कसरी पूजा गर्दैन तर अहिले अब शिव र विष्णुको चाहिँ कम्पिटिसन छ त्यसमा चाहिने विष्णुवालाहरू चाहिँ अलिकति राजनीतिक जान्ने उनीहरूले के गर्नु यो जुन चाहिँ त्यो उपनिषद होइन को चाहिने यसमा यता महायानको चाहिने फेरि नागार्जुनले होइन माध्यमिका मध्यम मार्गको चाहिने फेरि डक्ट्रिन तयार गरे शून्यताको कुरा रिलेटिभिटी यो सापेक्षतावादले चाहिने फेरि बुद्धिज्मको अर्को चरणमा व्याख्या हुन थालेपछि अनि उनीहरूले के गरे भन्दाखेरि यो ईश्वरको चाहिँ त्यति प्रभावकारी नभएपछि उनीहरूले पोलिटिक्स खेल्न थाले तपाईँको अब झन्डै झन्डै यो वैष्णवीहरूले आठौँ नवौँ दसौँ शताब्दी पुग्दाखेरि के गर्ने त अब जे यो त विष्णु मात्र नाउँलेर पनि नचल्ने भयो त्यस कारण उसले चाहिँ के गर्यो भन्दाखेरि यो ह्युमेन फर्ममा हुन त यो भनौँ न 2000 वर्ष अगाडि नै उनीहरूले चाहिने त्यो ईश्वरलाई चाहिँ कसरी बुझाउने भनेर उनीहरूले चाहिने प्रभावकारी मानिसहरूको उसमा चाहिने व्यक्तित्वहरूमा अनि कथा लेखे जस्तो रामायण होइन अब त्यो राम भन्ने व्यक्तित्व चाहिने वास्तवमा बुद्धको जुन चाहिँ जातक कथाहरू छ नि 550 वटा जातक कथामा एउटा कथा दशरथ जातक भन्ने छ त्यहाँ एउटा आदर्श पुरुषको रूपमा बुद्धले नै रामको बारेमा कथा भनिसकेको थियो तर उनीहरूले त्यसबाट त्यसलाई पक्रेर रामलाई चाहिने लिएर रामायण लेखे होइन वाल्मीकि रामायण के भन्ने लेखे नि त्यसमा चाहिँ के हो त्यो राम भन्ने को हो त भन्दाखेरि उही अब नारायण विष्णुकै अवतार हो होइन त्यसपछि अनि के लेखे त भने अर्को कृष्ण भन्ने पात्र फेरि लिए त्यो कृष्ण भन्ने पात्र पनि तपाईँको जातकमै होइन भट्ट जातक यो दश ब्राह्मण जातकहरूमा चाहिँ त्यहाँको टुक्रा टाक्रै मिसाएर इभेन यो रामायणमा जुन चाहिँ छ दशरथ जातक र अनि जनक जातक होइन यो दुईवटा मिलाएर चाहिँ जनक जातकबाट चाहिँ उनीहरूले सीता भन्ने लिएर आए जनकपुरको जनक जातक यता दशरथ जातक भनेर अयोध्याको चाहिने राजालाई मिलाएर त्यो एउटा बनाएको नाटक हो तर त्यो नाटकको पात्र रामलाई चाहिँ उनीहरूले विष्णुको अवतार भनेर विष्णु कसरी बुझाउने त भन्दाखेरि यस्तो हुन्छ विष्णु भनेको यस्तो हो भन्ने खालको बुद्धको कुराबाट प्रभावित भएर उनीहरूले बुद्धको काउन्टरमा एक प्रकारको काउन्टर बुद्ध जस्तै एउटा बनाउन थाल्यो बनाउनु र बुद्ध चाहिँ करिब करिब 8-9 शताब्दीमा पनि बुद्धलाई हटाउन सकेन होइन ऊ चाहिँ झन्झन प्रभावकारी भएर अब उनीहरूले उपनिषद ल्यायो उपनिषद्को काउन्टरमा चाहिँ नि महायानी विकास भएर नागार्जुनले होइन तपाईँको शून्यतावाद निकाल्यो त्यसको अगाडि गएपछि यो अनि 6-7 शताब्दी 8 शताब्दीमा आउँदाखेरि अनि तिनीहरूको जुन उपनिषद पनि फेल खाएपछि अनि शङ्कराचार्य आए शङ्कराचार्यले चाहिँ के गर्यो भने ऊ फेरि यो शिववाला भयो होइन महादेववाला अनि उसले चाहिँ उसको फेरि प्रस्तावनामा शङ्कराचार्यमा शङ्करको जुन सिद्धान्त आयो तर उसले भगवान् बुद्धको यो माध्यम यो नागार्जुनको सिद्धान्त चोरेको छ त्यस कारण यो शङ्कराचार्यलाई वैष्णवीहरूले के भन्छ यो त चोर यो बुद्ध नै हो यो यसको भित्र बुद्ध छ यो बाहिर हामीलाई छगाउनलाई मात्र आएको भनेर शङ्कराचार्यले मान्दैन तर त्यसपछि के आयो भन्दाखेरि तपाईँको यता वज्रयानहरू आए होइन यो महायान सकेपछि शङ्कराचार्यको काउन्टर शङ्कराचार्यको उसमा वज्रयान र शङ्कराचार्य त्यस बेला अनि देखिन्छ तर यो वैष्णवीहरूले के गरे त भन्दाखेरि 9-10 शताब्दीमा पुग्दाखेरि अब यो एउटा राम लियो एउटा कृष्ण लियो होइन अब यो अब कन्फ्युजन हुने भयो त्यस कारण चाहिँ विष्णु त एउटै छ उसले चाहिँ टाइम टाइममा अवतार लिन्छ भनेर अनि त्यसमा व्यस्त राम्रो राम्रो व्यक्तित्वहरू जनताले मानेको व्यक्तित्वहरूमा त्यस बेला बुद्धको जुन चाहिँ छ अनि बुद्धलाई पनि विष्णुकै अवतार हो भनेर चाहिँ नि अब यो पनि करिब करिब भगवान् बुद्धको 1500 वर्षपछि यो एक वैष्णवीहरूको एउटा राजनीतिक चाल जस्तो कथा कथाहरू पुराण जोडेर एउटा चाहिँ मान्छेमा भ्रम छ त्यस कारण बुद्ध चाहिँ त्यस्तो विष्णुको नौ अवतार हो विष्णुले भगवान् बुद्धले अवतारै मान्नुहुन्न अब डक्टर साहब अलिकति मगर धार्मिक इतिहासको पनि अध्येता हुनुहुन्छ के छ हाम्रो यो मगर समाज र जुन बुद्ध धर्मको एउटा प्र्याक्टिस छ अभ्यास चलिरहेको छ अलिकति ऐतिहासिक पृष्ठभूमिलाई जोडेर बताइदिनुहोस् न यो धेरै मानिसहरूलाई थाहा छैन होइन अब भगवान् बुद्ध भनेको नेपालको कपिलवस्तुमा जन्मेको एकजना छोरो हो र उहाँको चाहिने माओली भन्नुहोस् ससुराली भन्नुहोस् फेरि यता नवलपरासीतिरको होइन देवदह रामग्राम त्यो चाहिँ फेरि कोलीहरू हो
यो साक्य कपिलवस्तुको साक्य र रामग्राम नवलपरासीका जुन चाहिँ देवदहका कुलीहरू साक्यहरू नै हो एक प्रकारको. तर त्यहाँ के पाउँछ भने साक्यहरू चाहिँ नि कपिलवस्तुको ऊ हो, तर यो जुन चाहिँ नवलपरासीको अथवा कोलीहरू त्यो चाहिँ फेरि उनीहरूको आदि पुरुष चाहिँ नि यो बनारसबाट आएको एकजना राम भन्ने राजा, त्यो कुष्ठ रोगको कथा आउँछ. त्यो पनि त्यहाँ यो देवदह यो रामग्रामतिर चाहिँ नि त्यो कुष्ठ रोग निको पार्ने जङ्गलमा औषधिहरू रहेछ, त्यो खाएर चाहिँ नि निको भएर बसेको. यता कपिल वस्तुकोमा पनि साक्यहरूको सुरुवात हुँदाखेरि उसको सबभन्दा ठुलो दिदी प्रिया भन्ने ऊ पनि कुष्ठ रोगलाई त्यहीँ पठाएको थियो, र यिनीहरू दुईजना चाहिँ नि भेटघाट भएर कुष्ठ रोगबाट मुक्त भएपछि उनीहरू बिहा गरेर उनीहरूबाट जुन सन्तानहरू निक्ले तिनीहरू चाहिँ कोलीय भए होइन. अब यो कोलीय र त्यो उनीहरूको सन्तानहरू र फेरि कपिलवस्तुका साक्यहरूको सन्तानहरूको बिचमा बिहाबारी भयो. अब मेरो चाहिँ नि अन्वेषण हेर्दै गर्दाखेरि अब जस्तो साक्यहरूको होइन सन्ततिहरू चाहिँ नि अहिले थारूहरूले रमानन्द प्रसाद सिंह थारूले रियल स्टोरी अफ थारू भन्ने जुन किताब लेख्नुभयो, अब त्यसमा चाहिँ नि यो जुन कपिलवस्तुका साक्यहरू होइन 2600 वर्षदेखिको जुन चाहिँ अब त्यहाँ लडाइँ झगडा भएको छ त्यसबाट कति ठाउँ भागेर जस्तो हामी काठमाडौँको साक्यहरू जुन चाहिँ त्यहीँबाट भागेर आएको हो, हाम्रो कोलीहरू साक्यहरू नै हो हामीहरू भने जस्तै, अब तपाईँको त्यहाँ नवलपरासीको जुन चाहिँ कोलीहरूको जुन पहिलो पुरुष हो राम, त्यो चाहिँ बनारसको राजा थियो. त्यो बनारसको राजा भनेको छ भने बनारस भनेको पहिले चाहिँ नि अहिलेको जुन काशी छ त्यो चाहिँ मगधकै उसमा पर्थ्यो, भनेपछि मगधको राजा हो त्यो होइन, मगधको राज परिवार हो, किन उसको एकजना सन्तान चाहिँ नि बनारसमा गभर्नर जस्तो राजा भएर बसेको थिए, ऊ नै आयो. त्यस कारण यो मगधहरूको हो त, मगधको जुन चाहिँ छ नि त्यस बेलाका बुद्धको बुद्धभन्दा अगाडि शाक्य वंशको सुरु हुँदाखेरि जुन कोलीय वंश पनि सुरु भयो, र कोलीय वंश चाहिँ नि यो मगधका चाहिँ नि राजाहरू, मगधका राजाहरू को हुन्छ त्यस बेला होइन, भनौँ न बुद्धभन्दा 600-700 वर्ष अगाडितिरको घटना होला यो शाक्य वंशको उत्पत्ति हुँदाखेरिको, कोलीय वंश उत्पत्ति हुँदाखेरि ती मगधहरू चाहिँ नि इतिहास, मगधको राजाहरूको इतिहास बिम्बिसारभन्दा अगाडिको इतिहास हेऱ्यो भने उनीहरू नागवंशी हो. त्यस कारण यो नागवंशीहरू चाहिँ नि मगध भनेर नाउँ छ, उनीहरू नागवंशी हो. यो को हो त भन्दाखेरि मगरको चाहिँ नि इतिहास खोटेलले जाँदाखेरि त्यहाँ पुग्छ मेरो आफ्नो अन्वेषणबाट. मगरहरू आफू चाहिँ नाग पनि हो, उनीहरू नागवंशी पनि हो. किन भन्दाखेरि भगवान् बुद्ध जन्म हुँदाखेरि तपाईँको कपिल यो लुम्बिनीमा बुद्धलाई चाहिँ बच्चालाई नुहाउने बेलामा त्यहाँका चाहिने अहिलेको चाहिने गाउँपालिकाका प्रमुख र उपप्रमुख भनेदेखि नन्द र उपनन्द भन्ने नागहरूले चाहिने नुहाइदिएका थिए भने तातो पानी र चिसो पानीले. त्यो नन्द र उपनन्द भनेको अहिलेका चाहिने प्रमुख र उप नन्द भनेको एउटा पद हो त्यो, त्यो चाहिँ नागहरू हुन्, नागवंशीहरू. त्यस्तै चाहिँ तपाईँ रामग्राममा चाहिने जुन बुद्धको अस्थि छ नि, अशोकको पालामा चाहिने अशोक महाराजले चाहिँ जुन बुद्धका अस्थि धातु भएका 8 स्तूपहरू थिए, त्यो स्तूपहरू फोड्दै त्यो ता बुद्धको अस्थि धातुलाई होइन सारा ठाउँमा बाँडिएको थियो, 84,000 स्तूपहरू बनाएको थियो त्यस बेला. तर यो रामग्रामको इतिहास हेर्दाखेरि त्यहाँ चाहिँ नि फोड्न सकेन, त्यहाँको अस्थि धातु लिन सकेन, किनभने त्यहाँ चाहिँ नागहरूले चाहिँ नि त्यो फोड्न दिएन. अहिलेको रामग्राम छ विशुद्ध भगवान् बुद्धको अस्थि धातु भएको एउटै मात्र स्तूप बाँकी भनेको विश्वमै त्यो हो, अति अमूल्य हो. त्यो नागहरूले चाहिने संरक्षण गरेका थिए भने नागहरू भनेको त त्यो साँच्चै सर्प नाग होइन, होइन होइन, कसैलाई नाग भनेको हात्ती भन्छ त्यो पनि होइन, त्यो त मानिसहरूले हो नि त. त्यो त्यो भनेको को हो त भन्दाखेरि ती नागवंशका चाहिने लुम्बिनीमा पनि नागवंशकै होइन गाउँपालिकाका प्रमुख उपप्रमुखले नुहाएको स्वागत गरेको देखिन्छ. यता रामग्राम भनेको त कोलीहरूको देश हो, त्यहाँ पनि नागहरू नै रक्षा गरिरहेको छ भने नागहरूकै शासन चलिरहेछ त्यहाँ पनि. त्यस कारण कोलीहरू चाहिँ नागहरू नै हुन्, नागहरू कहाँबाट आउँछ त भन्दाखेरि मगधबाट राज्यबाट सुरु भएको देखिन्छ, उनीहरू मगध हो, मगध भनेको मङ्गोल हो. त्यस कारण चाहिँ यो जुन भगवान् बुद्धको भन्दा 1000 वर्ष 15,000 वर्ष अगाडिसम्म चाहिँ नि बाहुनहरू आर्यहरू आइपुगेका थिएन. त्यस कारण भारतमा सिन्धु नदीको यता वारी भारतवर्ष जति पनि छन् त्यहाँ चाहिँ नि यो बाहुन क्षेत्रहरू आइपुगेका थिएन. त्यहाँ जति पनि थिए दक्षिणतिर द्राविडहरू र उत्तरतिर चाहिँ नि अब मङ्गोलहरू किराँती अथवा विभिन्न दाउले पुकारिन्छ,
तिनीहरू थिए भनेपछि त त्यो मगर भनेको चाहिँ कहाँदेखि हुन्छ मङ्गोलियादेखि लिएर पटनासम्मको चाहिँ नि तपाईँको त्यसको मगरसम्म अब मङ्गोलियादेखि मगरसम्मको बिचका जुन चाहिँ भूभागहरू छ नेपाल पनि पर्छ टिबेट पनि पर्छ अब टिबेटको पुरानो नाउँ चाहिँ मङ्गरिउल पनि भन्छ मङ्गरिस पनि भन्छ पश्चिम टिबेटलाई होइन त्यस कारण चाहिँ मगरहरूको चाहिँ के छ भन्दाखेरि यो सबै त्यस कारण मगरहरूको सङ्ख्या मङ्गोल अब त्यो चाहिँ अब चाइनातिर मङ्गोलै भनिन्छ भने यतातिर मङ्गोललाई मङ्गोर मङ्गर हुँदै होइन मगध र ल ध एउटै किसिमको हुन्छ मगध राज्यको चाहिँ नि स्थापकहरूको मगरहरू हो तर अब मगधमा ठुलो राज्य के भए तर नेपालमा जुन आएका जुन कोलीहरूका पुर्खा राम ऊ पनि मगर नै हो र मगरकै सन्तानहरू किनभने उसले यो साक्यको जुन चाहिँ बिहा गरे होइन उनीहरू एउटै हो कोली र साक्यहरूको बिहा हुन्छ त्यस कारण चाहिँ मगर र थारूहरू भनेकै कपिलवस्तु र रामग्राम अथवा देवदहका चाहिँ नि कोली र साक्यहरू नै हुन् भन्ने हिसाबले मगरहरूको बुद्धिज्म बुद्धिस्टको सँग नाता भनेको तपाईँको अब भगवान् बुद्ध जन्मदाखेरि नै उहाँहरूले तातो पानी र चिसो पानीले नुहाएर होइन स्वागत गर्नेहरू नै सबैभन्दा पहिले नन्द र पुरानो छ मगरहरू हो. अब डाक्टर साहब यहाँनिर के देखिन्छ भने धर्मान्तरणको कुरा यहाँनिर निकै चाहिँ तीव्र गतिमा बढिरहेको छ. हाम्रा चाहिँ बुद्धिस्टहरू पनि धर्मान्तरण हुने क्रम छ. के यो धर्मगुरुहरूको अथवा एक्टिभिस्टहरूको कमी हो कि उहाँहरू फ्रन्ट साइडमा अगाडि नआइदिनाले हो कि किन के लाग्छ यहाँलाई? अब धर्मान्तर भनेको अब संसारमा जहाँ पनि होइन इतिहास हेऱ्यो भने भइरहने कुरा हो. अब भगवान् बुद्ध जन्मनुभन्दा अगाडि बुद्धिज्म भनेकै थिएन होइन. अब भारतवर्षमा तपाईँको आर्यहरू आउनुभन्दा अगाडि त्यहाँका चाहिँ नि अब भनौँ न रहेठाने विभिन्न धार्मिक समनहरूको कुरा आउँछ. हुन त आर्यहरू ब्राह्मणभन्दा अगाडि श्रमणहरू श्रमण भनेको यसै घुमटीहरूको होइन एउटा पुरै ठोस नभए पनि बुद्धले त्यसको व्याख्या गर्नुभएछ र त्यो चाहिँ बुद्ध आएपछि सबै बुद्धिस्ट भए. अब त्यो ब्राह्मणहरू पनि भिक्षु भए धर्मान्तरण त त्यस बेला नै भयो. अशोकको कालमा त यति संसारको सबैभन्दा सभ्य र शक्तिशाली होइन बुद्धिस्ट एउटा सभ्यता नै सृजना भयो. अब अहिले आएर नेपालको तपाईँको प्रश्न चाहिँ अहिलेको उसमा अब नेपाल चाहिँ के छ भन्दाखेरि परिवर्तन भइरहेको छ. यो राजनीतिक प्रोसेस पनि हो. तर धर्मान्तरण भनेको एक प्रकार राजनीतिसँग पनि सम्बन्धित हो कि जस्तो अशोक राजा नभएको भए नआएको भए भारतवर्षमा यत्रो बुद्धिस्ट चाहिने होइन विरासत स्थापन हुने थियो. अहिले त जहाँ खने पनि बुद्धिस्ट निक्लिन्छ नि. त्यस कारण अब के भयो भन्दाखेरि अब बुद्धिस्टहरू कमजोर भएर गए भारतमा होइन. तर के भने चिनमा बुद्धिस्ट गए. चिनमा पहिले त्यो अरू अरू जुन टावेस सावेस के थिए त्यो सबै फेरि बुद्धिस्ट भएर आए. टिबेटमा चाहिँ नि 1200 वर्ष अगाडिसम्म पनि त्यहाँको चाहिँ बोहनहरू थिए. अब उनीहरू टिबेट अहिले संसारमा सबैभन्दा बलियो बुद्धिस्टको भएको छ. त्यस्तै जापान. त्यस कारण अहिले चाहिँ नेपालको राजनीतिमा चाहिँ के छ भन्दाखेरि एक प्रकारको यो नेपालमा लिच्छवी काल आउँछ नि 1000 वर्ष अगाडिसम्म चाहिँ नि नेपाल बुद्धिस्ट नै हो र करिब करिब 1200 वर्ष अगाडिबाट मल्ल काल सुरु भयो. उनीहरू चाहिँ हिन्दू भएर हिन्दू राजाहरू उनीहरूले डोमिनेट गरे उनीहरूले हिन्दू बनाए. तपाईँको यो इन्डियाबाट निक्लिएको एउटा 65 वर्ष अगाडि एउटा 2500 इयर्स अफ बुद्धिज्म इन इन्डिया भन्ने एउटा किताब छ कि त्यो किताबमा चाहिँ नि मैले पढ्दाखेरि के थियो भने त्यस बेला 65 वर्ष अगाडि लेखेको इन्डियाको विद्वानहरूले लेखेको किताबमा नेपालमा चाहिँ 50% भन्दा बढी बुद्धिस्ट छन् भनेर लेखेछन्. हुन्छ डाक्टर साहब, अब हामी सानो कमर्सियल ब्रेक गरौँ, त्यस पछाडि फेरि हामी कन्टिन्यू गरौँ. बुद्ध शिक्षा, धर्म, संस्कृति, भाषा, दर्शन, नेपाली बौद्ध सम्पदा, तीर्थस्थल आदिबारे यस धर्म टेलिभिजन HD मा विविध कार्यक्रमहरू प्रसारण भइरहेको छ. कुनै पनि कार्यक्रम आफ्नो नाममा, आफ्नो प्रियजनको नाममा वा विशेष गरी मृत्यु अन्तर्भवगत हुनुभएका मृतकको नाममा कार्यक्रम स्पोन्सर, को स्पोन्सर वा सपोर्टको रूपमा प्रायोजन गर्नुभई थुप्रै लाभहरू लिनुहोस्. प्रायोजनको शुल्क, त्यस बापत पाउने उपहार, सम्मान पत्र, जीवित र मृतकहरूको लागि पूजा सेवा आदि सबै जानकारी लिन निम्न सम्पर्क नम्बरमा सम्पर्क गर्नुहोस्. सम्पर्क 9840141934, 9849511862.
उच्च रक्तचाप, रक्षा चक्र, रिस उठ्ने, रिसको कारणले मन बसमा राख्न नसक्ने र उच्च रक्तचाप रोगको समाधान गर्न यो उच्च रक्तचाप रक्षा चक्र लगाइन्छ। धर्म टेलिभिजन नेपाल मगर बौद्ध सेवा समाजको प्रस्तुति कार्यक्रम बुद्धलाई चिनौ। डाक्टर साहेबलाई फेरि स्वागत छ कार्यक्रममा। त्यो धर्मान्तरणको छोटो दुई शब्दमा, अब यो धर्मान्तरणलाई चाहिँ कसरी अब बुझ्नु पर्यो भन्दाखेरि, तपाईँको अहिले मैले 65 वर्ष अगाडि नेपालमा 50% बढी बुद्धिस्ट थिए भनेर एउटा इन्डियाको एउटा महत्त्वपूर्ण पुस्तकमा लेखेको कुरा बताएँ। यो धर्म भनेको चिज चाहिँ के छ भने मानिसहरूले राज्यले चाहिने दिने कुराहरू के भन्ने कुराहरू हो, त्यस कारण चाहिँ यो राजनीतिक विषय हो। तपाईँको श्रीलङ्काको कुरा लिउँ, श्रीलङ्कामा 120 वर्ष अगाडि 70% श्रीलङ्कनहरू क्रिस्चियन थिए, तर त्यहाँ फेरि के भयो, बुद्धिज्मको फेरि एउटा होइन यो बेलायतको उपनिवेशवादसँग फाइट गर्दा गर्दा अहिले चाहिँ 80% श्रीलङ्काहरू बुद्धिस्ट भएका छन् होइन। अब नेपाल चाहिने 65 वर्ष अगाडि 50% बढी बुद्धिस्ट थिए भने अहिले आएर चाहिने राज्यको तथ्याङ्कले 10% मात्र बुद्धिस्ट देखाउँछ होइन। त्यसको चाहिँ करिब 30 वर्ष अगाडि चाहिने पञ्चायत व्यवस्थाको 2038 सालको तथ्याङ्क हेऱ्यो भने 5% नेपाली मात्र बुद्धिस्ट देखाउँछ। त्यस कारण बुद्धिस्ट को हो कसो हो भन्ने कुरा आफ्नो ठाउँमा छ, तर राज्यको राजनीतिले चाहिने धर्मको चाहिने धर्मान्तरण भने जस्तै राज्यले देखाउने कुरा हो। अहिले चाहिँ गणतन्त्र नेपालमा होइन र धर्मनिरपेक्ष आएको छ, त्यस कारण अहिले धर्म स्वतन्त्र जस्तो भएको छ। त्यस कारण अहिले के छ भन्दाखेरि राज्यको तथ्याङ्कमा आफ्नो आफ्नो धर्मको सङ्ख्या बढाउने होडबाजी पुगेको छ र मानिसहरूलाई धर्मको चाहिने आफ्नो आफ्नो पक्षमा ल्याउनलाई पनि अहिलेको भनेको तपाईँको हिन्दूहरूले आफ्नो वर्चस्व जोगाउनलाई हिन्दू राज्य हिन्दू होइन धर्मको कुरा गर्छ मानिसहरूलाई धर्ममा ल्याउने, तर क्रिस्चियनहरूको पनि के छ भने अहिले स्वतन्त्र भयो नि क्रिस्चियनहरूले पनि सबैलाई आफ्नो क्रिस्चियन धर्ममा ल्याउने, त्यस कारण अहिले एकदमै धर्मान्तरणमा चाहिँ क्रिस्चियनहरूको चाहिँ बढी ऊ छ। किन स्वतन्त्र, किन राजनीतिबाट छेकबार छैन, पञ्चायत बेलामा क्रिस्चियनहरूलाई त अझ जेल हाल्थ्यो होइन, यहाँ देखा पनि पर्दैन थियो। त्यस कारण राज्यको नीतिसँग धर्मको ऊ हो, तर